नेपाली कङ्ग्रेस आफै इतिहास निर्माण गरेको पार्टीलाई इतिहासलाई नेपाली कङ्ग्रेस कुनै पनि हालतमा त्यसमा औँला उठाउने काम चाहिँ नेपाली कङ्ग्रेसले गर्दैन। कुटी संस्थान त्यही सनातन धर्मको एउटा स्टेप हो, उहाँको मूल्य र मान्यता हो। त्यो मूल्य र मान्यतालाई सरकारले यदि चाहिँ कमजोर गर्न खोज्छ, त्यो मूल्य र मान्यतालाई रिप्लेस गर्न खोज्छ, सनातन धर्मलाई चाहिँ कमजोर गर्न खोज्छ भन्ने नेपाली कङ्ग्रेस सबै धर्मको आदर गर्छ, त्यो नेपाली कङ्ग्रेस हो। तर त्यो गुठीलाई जसरी खारिज गर्नुपर्छ भन्ने एउटा के थियो भने सनातन धर्मका जुन मूल्य र मान्यतालाई रिप्लेस गर्ने काम गर्यो, त्यस कारणले कङ्ग्रेसले चाहिँ बोल्डली त्यसको पक्षमा उभियो कि सनातन धर्मलाई कुनै किसिमले आँच नआउने खालको, त्यसका मूल्य र मान्यतालाई कमजोर नगर्ने, मूल्य मान्यतालाई चाहिँ रिप्लेस नगर्ने भन्ने जुन सरकारबाट जुन विधेयक आयो, त्यो विधेयकको विपक्षमा नेपाली कङ्ग्रेसले आवाज उठाएकै हो। नेपाल सरकारसँग भिजन देखिएन, देश बनाउनको लागि, समृद्धि हासिल गर्नको लागि भिजन चाहिन्छ, आँट चाहिन्छ, दुइटै कुरा चाहिँ न सोच सोच चाहिन्छ, यो तिनटै कुरा यो सरकारमा देखिएन। सैद्धान्तिक रूपमै सांसदको काम भनेको नीति नियम बनाउने हो, यो गलत कुरा हो, यो गलत कुरा हो, यो गलत कन्सेप्ट हो। यो नेपालमा नेपालको पार्लियामेन्टलाई कमजोर गर्ने र जनताको विश्वाससँग मजाक बनाउने यो गलत कुरा हो कि सांसदको काम नीति निर्माण गर्ने मात्र होइन कि विकाससँग जोडिएको कारणले उसलाई थप अझै कुछ केही बजेट चाहिन्छ। उसको प्रदेशका मुख्यमन्त्रीले के भन्छन्, हामीहरूलाई ऊ नै छैन, अपर्चुनिटी नै, अधिकार पनि छैन, अधिकार पनि छैन, त्यस कारण बजेट पनि छैन, बजेट पनि छैन, त्यस कारणले उनीहरूलाई चाहिँ दोष लगाउनुभन्दा केन्द्रीय सरकारलाई हामी जसले पुरै देश सम्हालेर बसिराख्नु भएको छ उहाँले केही काम गरिराख्नु भएको छैन भने प्रदेशको सरकारले के काम गर्छ। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा। नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपाली कङ्ग्रेसका नेता, सांसद एवं पूर्व मन्त्री मोहम्मद अफताब आलमज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी नेपाली कङ्ग्रेसको अहिलेको राष्ट्रिय राजनीतिमा उसको देखिएको भूमिका, सरकारका बारेमा कङ्ग्रेसको दृष्टिकोण लगायत देश कसरी बनाउने भन्ने विषयमा उहाँको दृष्टिकोण के छ, त्यसमा आज हामी बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई। ल, धन्यवाद। अब केही दिन अगाडि संसदमा रोचक दृश्य देखियो, को अगाडि बोल्ने भन्ने विषयमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सरकारी पक्ष त्यो किसिमको द्वन्द्व देखियो र त्यसले गर्दा संसदमा तनाव पनि भयो र त्यसैको साँझ गएर प्रधानमन्त्रीज्यूले छुट्टै सिंहदरबारमा पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू भन्नुपर्ने अवस्था आयो। यो तनाव अझै जारी छ कि अन्त्य भइसक्यो? यो चाहिँ अब यो ठुलो इस्यु पनि होइन, यो ठुलो इस्यु पनि होइन। अब मलाई लाग्छ यो तनाव त कम भइसक्यो हो। अब पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहे लोकतन्त्रमा अब के छ भने सदन प्रतिपक्षको हुन्छ, प्रतिपक्षको हुन्छ, सरकार ट्रेजरी बेन्चको हुन्छ, त्यस कारणले सरकार पक्षले पनि यदि अपोजिसन बेन्चका लिडर टाइम माग्नु भएको छ भने त्यो प्रतिपक्ष सरकार पक्षले चाहिँ ऊ देखाउनु पर्ने थियो, त्यो भूमिका निर्वाह गर्नुपर्ने थियो, किनभने उहाँ त प्राइम मिनिस्टरले जहिले चाहे पनि बोल्न सक्छ। त्यस कारणले यदि पहिल्यै प्रतिपक्षका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरजीले उहाँले टाइम माग्नु भएको थियो भने यसलाई चाहिँ इस्यु बनाउनु पर्ने थिएन, यसमा द्वन्द्व गर्नुपर्ने थिएन, किनभने यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा अपोजिसन पार्लियामेन्ट उसको सदन उसको प्रतिपक्षको हुन्छ, त्यसको भूमिकालाई सत्तापक्षले चाहिँ ग्रहण गर्नुपर्ने थियो, खुला ठुलो चाहिँ ऊ देखाउनु पर्ने थियो, हृदय देखाउनु पर्ने थियो, त्यो देखाउनु भएन। त्यो मलाई लाग्छ यो ठुलो इस्यु होइन, यो चाहिँ तपाईँ ठुलो इस्यु होइन भन्नुभयो, तर म ठुलो इस्यु देख्छु, किनभने
त्यसको दोस्रो दिन तपाईँको संसदीय दलका नेताले भाषण गरे, प्रधानमन्त्रीजी आउनु भएको छैन र हेपीको महसुस भएको छ काङ्ग्रेसलाई. पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीज्यूले के भन्नुभयो, आफूलाई लोकतन्त्रको मसिहा ठान्ने पार्टी र अहिले दक्षिणपन्थीहरूले जे व्यवहार देखाइरहेका छन् ती एउटै किसिमका छन्, त्यो भनेको सामान्य कुरा हो, तपाईँलाई कहाँ लगेर जोड दियो? एउटा कुरो के छ भने, यो अब प्रधानमन्त्रीजीले के बोल्नुभयो यो मलाई लाग्छ, यो मसिहा नेपाली कङ्ग्रेस एउटा कुरो यी छ, नेपाली कङ्ग्रेसको लामो इतिहास छ, लगभग मलाई लाग्छ 70 वर्षको इतिहास छ नेपाली कङ्ग्रेसको. यो नेपाली कङ्ग्रेसले 70 वर्षको इतिहासमा के छ भने, लोकतन्त्रको लागि बेला बेलामा लडेकै हो, राणासँग लडेको हो, राजासँग लडेको हो, ज्ञानेन्द्र राजासँग पनि लड्या हो. त्यस कारणले अब यो भन्न चाहिँ मिल्दैन, मसिहा त छ. तर एउटा कुरो के छ भने, प्रधानमन्त्रीजीले उहाँले चाहिँ यदि प्रतिपक्षले प्रतिपक्षका लिडरले टाइम माग्नु भए छ भने उहाँले चाहिँ उहाँ त अब देशकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कुनै बेला पनि बोल्न सक्नुहुन्थ्यो. त्यस कारणले यसलाई चाहिँ इस्यु नबनाएर चाहिँ लोकतान्त्रिक पार्टी हुँ भन्ने तर लोकतन्त्रको विरुद्धमा ज जसले देशमा गतिविधि भइरहेका छन् त्यसलाई मद्दत पुग्ने गरी काङ्ग्रेसले काम गर्ने होइन, त्यो गलत कुरा हो, त्यो आरोप पनि गलत हो, त्यो निराधार हो, त्यसमा कुनै सच्चाइ होइन. नेपाली कङ्ग्रेसको भूमिका, नेपाली कङ्ग्रेस एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ, गरिराखेको छ. त्यस कारणले नेपाली कङ्ग्रेसको जिम्मेवार भूमिका हुन्छ, नेपाली कङ्ग्रेसको भूमिका लोकतन्त्रलाई मजबुत गर्नको लागि हुन्छ. नेपाली कङ्ग्रेस आफै इतिहास निर्माण गरेको पार्टीलाई, इतिहासलाई नेपाली कङ्ग्रेस कुनै पनि हालतमा त्यसमा औँला उठाउने काम चाहिँ नेपाली कङ्ग्रेसले गर्दैन. देशमा विभिन्न किसिमका गतिविधि भइरहेछन्, अब माइतीघरमा त्यत्रो हजारौँको भिड देखियो, विभिन्न विधेयकहरू सरकारले ल्याइरहेको छ, तिनलाई जबरजस्ती रूपमा विवादमा ल्याउने काम नेपाली कङ्ग्रेसले गर्ने. सबै विधेयकहरू त गलत छैनन्, ती सबै विधेयकको उद्देश्य त्यसको इन्टेन्सन गलत होइन होला होइन, तिनलाई संसदमा लगेर त्यसमा भएका खराबीहरू हटाउँ, राम्रो पक्षहरू राखौँ, त्यसलाई सुधार गरेर अगाडि जाउँ भन्ने होइन कि, त्यसलाई झन् गिजोल्ने प्रयासमा काङ्ग्रेस लाग्यो. एउटा कुरो के छ भने, आखिर त्यसको त्यो जनताको पक्षमा नभएको भए हिजो कि अस्ति नै हिजो अस्ति नै मलाई लाग्छ यति एक लाख जतिको मान्छे यही काठमाडौँको मान्छेहरू चाहिँ किन सडकमा आयो, त्यो त के छ भने घुठी जुन छ नि, घुठी संस्था, म त आफै भूमि सुधार मन्त्री भइसकेका मान्छे हो, त्यस कारणले घुठी संस्था के छ भने यो सनातन धर्मको एउटा चाहिँ स्टेप हो. त्यो उसको संविधानमा सनातन धर्मलाई कुनै किसिमले आँच नआउने किसिमको गतिविधि चाहिँ आँच आउने खालका कुनै पनि गतिविधि गर्नु हुँदैन भने जब संविधानले भन्या छ भने, र संविधानको पुरा इन्टेन्सन त्यही हो कि सनातन धर्मलाई चाहिँ ऊ गर्ने, रिप्लेस गर्ने, कमजोर गर्ने कुनै किसिमको गतिविधि गर्नु हुँदैन, अनि त्यही घुटी संस्थान त्यही सनातन धर्मको एउटा स्टेप हो, उहाँको मूल्य र मान्यता हो, त्यो मूल्य र मान्यतालाई सरकारले यदि चाहिँ कमजोर गर्न खोज्छ, त्यो मूल्य र मान्यतालाई रिप्लेस गर्न खोज्छ, सनातन धर्मलाई चाहिँ कमजोर गर्न खोज्छ भन्ने नेपाली कङ्ग्रेस सबै धर्मको आदर गर्छ, त्यो नेपाली कङ्ग्रेस राम्रो कुरा हो. तर गुठीमा देखेका जो विकृतिहरू छन्, जो विसङ्गतिहरू छन्, त्यसलाई सच्याउनको निम्ति पहल त गर्नु पऱ्यो नि. हाँ, एउटा कुरो के छ भने, यो यो स्वागत योग्य कुरा हो कि गुठीमा जुन किसिम यही केही कमी कमजोरी छन् त्यसलाई सच्याउनु पर्दछ भने नेपाली काङ्ग्रेसको मान्यता हो. हो, यो विषयमा संसदमा छलफल गर्नु पऱ्यो नि. नेपाली ठिक छ, सरकारले यदि टेबल टक गर्छ, यदि संसदमा बहस गर्छ भने नेपाली काङ्ग्रेसले त्यसमा आफ्ना सुझाउहरू निश्चित रूपमा राख्छन् र त्यसलाई कमी कमजोरीलाई चाहिँ रिप्लेस गर्नुपर्दछ भने नेपाली कङ्ग्रेसले भूमिका निर्वाह गर्नको लागि तयार छ. त्योभन्दा अगाडि सडकमा मान्छे ओह्रालिहाल्नुहुन्छ कसरी हुन्छ? अब त्यो त के छ भने, मैले त भनिहालेँ नि, त्यो घुठीलाई जसरी खारिज गर्नुपर्छ भन्ने एउटा के थियो भने, सनातन धर्मका जुन मूल्य र मान्यतालाई रिप्लेस गर्ने काम गर्यो, त्यस कारणले काङ्ग्रेसले चाहिँ बोल्डली त्यसको पक्षमा उभियो कि सनातन धर्मलाई
कुनै किसिमले आँच नआउने खालको, त्यसका मूल्य र मान्यतालाई कमजोर नगर्ने, मूल्य मान्यतालाई चाहिँ रिप्लेस नगर्ने भन्ने जुन सरकारबाट जुन विधेयक आयो त्यो विधेयकको विपक्षमा नेपाली कङ्ग्रेसले आवाज उठाएकै हो र चाहिँ त्यो कारणले सबै काठमाडौँका जनताहरूले त्यो सडकमा आयो अनि सरकारले त्यो बाध्य भएर त्यो विधेयक फिर्ता लियो। त्यो विधेयकलाई खारेज नै गर्ने हो कि अब संशोधन गरेर अगाडि बढ्ने हो? अब एउटा कुरो के छ भने अब त्यसलाई अहिले त ऊ नै गरौँ, फिर्ता लिइसकेपछि अब ठिक छ, अब त्यसमा केही कमी कमजोरी छ भने त्यो कमी कमजोरीले कसरी फुलफिल गर्ने, त्यो कसरी फुल अहिले ल्याइएको विधेयक खारेज गर्नुपर्छ है पर्दैन? अब एउटा कुरो के छ भने पिपुल्सले भन्या छ कि खारेजै गर्नुपर्छ भने अहिले त्यसै बाटोमा हामी जाउँ, त्यही बाटोमा जाउँ, खारेज गर्नै पर्छ र अर्कोचोटि त्यो विधेयक ल्याउनुपर्छ भने नेपाली कङ्ग्रेससँग सरसल्लाह गरेर नेपाली कङ्ग्रेससँग सुझाव लिएर मात्र त्यो त्यसको घुटीको जुन कमी कमजोरी छ त्यसलाई चाहिँ बरु चाहिँ फुलफिल गरौँ, तर अहिले चाहिँ खारेजै गर्नुपर्छ। यो विधेयक त पहिला देउबाकै पालामा तपाईँहरूले ड्राफ्ट गरिसकेका विषय रहेछ नि त, अहिले उहाँले ल्याउँदा के बिग्रियो? होइन ठिक छ, एउटा कुरो त म भन्छु नि कि शेरबहादुरजीको पक्षमा उसको शेरबहादुरजीको पालामा यो कुरा जुन थियो त्यो अहिले पनि म भन्छु कि जुन सनातन जुन संविधानको जुन मा उल्लेख छ कि सनातन धर्मलाई सम्मान गर्नुपर्दछ एक, र सनातन धर्मलाई कमजोर गर्ने खालको कुनै किसिमको गतिविधि गर्नु हुँदैन, त घुटी पनि एउटा सनातन धर्मको मूल्य र मान्यता हो, त्यसलाई चाहिँ रिप्लेस गर्न खोज्नुभयो भने त्यो त आपत्तिजनक कुरा हो। यो धर्म संस्कृतिमाथिको आक्रमण थियो यो? यो 100% हो, घुटी यो चाहिँ धर्म र संस्कृतिप्रति एक किसिमको आक्रमण नै हो, किनभने मैले भनिहालेँ कि सनातन धर्मको मूल्य घुटी एउटा मूल्य र मान्यता हो, त्यस कारणले यो चाहिँ इन टोटालिटी भन्नुपर्ने हो भने हामी भन्छौँ कि यो चाहिँ धर्म र संस्कृतिमाथि आक्रमण नै थियो। अब यो गभर्मेन्टलाई हाम्रो धर्म संस्कृतिमाथि आक्रमण किन गर्नु पर्यो? नेपाली दल हुन्, नेपाली नेता हुन्, यिनीहरू पनि जितेर आएका हुन्, दुई तिहाइ छ होइन, भोलि जनतामा फेरि जानुपर्छ भन्ने होस पनि छ, हामीले गलत गऱ्यौँ भने हराइदिन्छन् भन्ने त्रास पनि होला होइन, यिनीहरूले हाम्रो देशको मौलिकता, धर्म, संस्कृति, कला, मान्यता सबै चिजहरू किन मास्नु पर्या? होइन, एउटा कुरो के छ भने अब किन मास्नु पर्या हो भन्ने अब त सरकारसँग सुन्नुपर्ने हो, तर म एउटा कुरो म भन्छु, एउटा कुरो म भन्छु कि यो जो 2072 सालको जुन संविधान छ त्यो संविधानमा सबै धर्मलाई एक नजरबाट हेर्नुपर्दछ र कुनै पनि धर्मलाई चाहिँ कमजोर गर्नु हुँदैन, रिप्लेस गर्नु हुँदैन, उसका मूल्य र मान्यतालाई रिप्लेस गर्नु हुँदैन। अब एउटा कुरो के छ भने हामीले त धर्मलाई चाहिँ हामी धर्ममा विश्वास गर्छौँ होइन, अब उहाँहरूले किन चाहिँ रिप्लेस गर्न खोज्नुभयो घुटी? त मैले तपाईँले भन्नुभयो नि कि घुटी जुन छ त्यो धर्म र धर्म घुटीलाई चाहिँ धर्मभन्दा पनि अझ हिन्दू धर्ममाथिको आक्रमणका रूपमा बुझ्नु पर्छ। एउटा यो सही कुरा हो, सही कुरा हो कि अहिले ल्याएको सरकारले जो घुटी विधेयक थियो यो हिन्दू धर्ममाथिको आक्रमण, यो सनातन धर्ममाथि आक्रमण थियो, यो आक्रमण थियो। एउटा कुरो के छ भने जो संविधानको स्पिरिट छ सबै धर्मको सम्मान गर्नुपर्दछ, नेपाली कङ्ग्रेस त्यसैको पक्षमा छ। विषयमा एउटा कुरो के छ भने यो चाहिँ यो कुनै विषय नै होइन नि, यो कुनै विषय होइन, संविधानले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरिसकेको हुनाले अब फलानो चिलानो दुनियाँ देवानाको चाहिँ ऊ छैन, भनेपछि चाहे संहिता होस्, चाहे धर्मनिरपेक्षता होस्, चाहे गणतन्त्र होस्, संविधानमा जे कुरा उल्लेख छ त्यो हामीले मानेर हिँड्नु, मान्ने नै हो र त्यही मान्नु पर्दछ त्यो संविधान सभाबाट, संविधान सभाबाट 90% ऊ जनताको प्रतिनिधिबाट त्यो संविधान जारी भएको छ, त्यस कारणले अब दायाँ बायाँ गर्नै मिल्दैन, एक दायाँ गर्न दायाँ बायाँ गर्न मिल्दैन।
तर यो कुरालाई रिभ्यू गर्नुपर्छ भन्ने आवाज त काङ्ग्रेसभित्रै छ नि. होइन छैन, अब कसले के बोल्यो हो के भन्यो भने कहाँ बोल्यो हो, महासमिति बैठकमा देख्नु भएन हस्ताक्षर गरेर बुझाएको. होइन, सबभन्दा मेन कुरो के छ भने संविधानको विरुद्धमा हामी उभिन सकिँदैनौँ. यो चाहिँ जुन छ नि समृद्धिको बाटोमा नेपाली उसले सरकारको जुन अभियान छ त्यो अभियान मलाई लाग्छ यो पुरा हुन सक्दिन यो स्थितिले. किनभने नेपाल सरकारसँग भिजन देखिएन देश बनाउनको लागि, समृद्धि हासिल गर्नको लागि भिजन चाहिन्छ, आँट चाहिन्छ, दुइटै कुरा चाहिँ न सोच सोच चाहिन्छ, यो तिनटै कुरा यो सरकारमा देखिएन. एउटा कुरो के छ भने तपाईँसँग यत्रो ठुलो व्यापार घाटा पनि छ र तपाईँ कुनै चिजमा आत्मनिर्भर हुनुहुन्न, त्यसको लागि तपाईँसँग सोच देखिएन कि हामी कसरी आत्मनिर्भर बनौँ. जबसम्म मुलुक आत्मनिर्भर हुँदैन तबसम्म समृद्ध नेपाल हुन सक्दैन, सुखी नेपाली हुन सक्दैन. त्यसकारणले सरकारको जुन स्टेप छ, सरकारको जुन पाइला छ, नारा छ, नारा सरकारको छ, तर म भन्छु एउटा कुरो छ, यो सरकारको नारा हो बनिन्छ. सरकारले प्रधानमन्त्रीले नारा दिनुभएको छ कि समृद्ध नेपाल सुखी नेपाली. यो आम मानव जातिको संसारको कुनै पनि देशमा जो नागरिक हुन्छन् त्यो देशको नागरिकको चाहना हुन्छ कि काश मेरो मुल्क पनि अमिर हुन्थ्यो र म पनि अमिर देशको अमिर नागरिक हुन्थेँ. यो मानव जातिको कल्पना नै हो, सोच नै हो, र उसको सपना म त भन्दिनँ तर यो सोच उसको जन्मसिद्ध अधिकार हो. त्यो यहाँ पनि नेपाली जनताको त्यो सोच हो. सरकारले आफ्नो नारा चाहिँ बनाउनु भएको हो, तर म के भन्छु भने सरकारको कुनै पनि अहिलेसम्मको नीति र कार्यक्रम बजेटले बजेटले यो देशलाई आत्मनिर्भर बनाउँछ त्यस्तो खालको मैले कुनै पनि नीति र कार्यक्रम र बजेट मैले देखिया छैन कि देश समृद्ध हुन्छ र नेपाली जनता सुखी हुन्छ भन्ने. यो चाहिँ कल्पनाको कुरा हुन सक्दछ तर त्यो वास्तविक कुरा हुन सक्दैन. र गभर्मेन्टले हामीलाई सपना मात्रै देखायो तर त्यसअनुसारको नीति कार्यक्रम बजेट भएन. छैन छैन छैन. अब यो अर्को कुरा छ नि, अब अहिले यो 6 करोडको अनि सांसदहरूलाई ल्यापटप दिने कुराहरू होइन, यी कुराहरूबाट चाहिँ तपाईँहरू कति खुसी हुनुहुन्छ? यो कन्सेप्टै गलत हो. एउटा कुरो के छ भने म चाहिँ जोरदार रूपमा म भन्छु, यो कुरा के छ भने यो एउटा गिरोह छ नेपालमा, यो गिरोह छ कि सांसदलाई पैसा दियो. म भन्छु हिन्दुस्तानमा आज 70 वर्षको हाराहारीमा भइरहेको छ लोकतन्त्रको लागि. जो सांसद जितेर आउँछ त्यो फोकटमा जितेर आउँदैन, फोकटमा जितेर आउँदैन, ऊ जनताको माझमा जान्छन्, लाखौँ कम्पिटिसनबाट आउँछ र उसले कसम खाएको हुन्छ जनताको समक्ष, कसम खाएको हुन्छ कि म तपाईँको मन्दिर बनाइदिन्छु, म तपाईँको बाटो बनाइदिन्छु, तपाईँको खोला, सिँचाइको खोला म बनाइदिन्छु. त्यो कसम खाएको हुन्छ, त्यो एग्रिमेन्ट गरेको हुन्छ. त्यो यो कुरा जुन अनावश्यक कुरा उठाइएको छ त्यो संसदलाई पार्लियामेन्टलाई कमजोर गर्ने, जनताको विश्वाससँग एउटा मजाक गर्ने यो गतिविधि बन्द हुनै पर्दछ. एउटा कुरो के छ भने जो 6 करोड जो दिने कुरा छ त्यो गलत हो. त्यो 6 करोड एकदम सही कुरा हो. त्यो जनतासँग एउटा कुरो के छ भने तपाईँले मेरो कुरै बुझ्नु भएन. म त यदि यहाँसम्म भन्छु कि हिन्दुस्तानको पार्लियामेन्टमा त्यहाँ नियर अबाउट 8 करोड छ, 8 करोड छ, 8 करोड एउटा सांसदले जनता समक्ष कमिटमेन्ट गरेको हुन्छ, ती चिजहरू पुरा गर्न आवश्यक छ भन्ने कुरा. त्यहाँ कसैले आउन ठौडाएन. त्यहाँ एउटा कुरो के छ भने जो सांसद जितेर आएको हुन्छ
त्यो जनतासँग कमिटमेन्ट गरेर आएको हुन्छ कि म तपाईँको रोड बनाइदिन्छु, उसले उसलाई बजेट चाहिन्छ कि चाहिँदैन एक, र अहिले 6 करोड रुपैयाँ के उसको सांसदको खातामा हुन्छ, उसले योजना दिन्छ के योजना दिन्छ कि यहाँ मन्दिर बनाउनुहोस्। तर सैद्धान्तिक रूपमै सांसदको काम भनेको नीति नियम बनाउने हो, यो गलत कुरा हो, यो गलत कुरा हो, यो गलत कन्सेप्ट हो, यो नेपालमा नेपालको पार्लियामेन्टलाई कमजोर गर्ने र जनताको विश्वाससँग मजाक बनाउने, यो गलत कुरा हो कि सांसदको काम नीति निर्माण गर्ने मात्र होइन कि विकाससँग जोडिएको कारणले उसलाई थप अझै कुछ केही बजेट चाहिन्छ। 6 करोड अपुग भयो, त्यसो भए अपुग भयो, अपुग भयो, त्यसलाई म त भन्छु कि त्यसलाई 2 करोड रुपियाँ अझै बढाएर 8 करोड गर्नुहोस् न, तर 6 करोड छ भने 6 करोडमा उसले के छ भने पैसा त आफ्नो खल्तीमा राख्दैन, त्यो त यहाँसम्म गरेको पहिले कन्टेन्ट पढ्नुपर्छ। त्यो कस्तो छ भने त्यो बैठक हुन्छ, त्यो बैठकमा नगरपालिकाका प्रमुखहरू हुन्छन्, गाउँपालिकाका प्रमुख हुन्छन्, त्यसमा विधायक हुन्छन्, समानुपातिक सांसद हुन्छन्, त्यो सबै योजना छनौट गर्छ। त्यो योजनामा यदि वाद विवाद भयो भने अन्तिम निर्णय निर्वाचित त्यो क्षेत्रको प्रतिनिधिको हुन्छ कि नहुन्छ भने ऊ निर्वाचनबाट आएको हुन्छ, जनतासँग कमिटमेन्ट गरेको हुन्छ, उसले त कमिटमेन्ट पुरा गर्नै पर्छ। अनि स्थानीय तहले के गर्ने? एक हिन्दुस्तानमा पनि लोकल ऊ छ, 3 तह छ, त्यहाँ पनि लोकल छ, लोकल ऊ छ, गाउँपालिका नगरपालिका छ, एक त्यहाँ पनि विधायक छ अनि पार्लियामेन्ट छ, त्यहाँ पनि त काम गरिरहेको छ नि, त्यहाँ त न काम गरे त होइन, काम त गरेकै हो, त्यस कारणले उसले नगरपालिकाले पनि गरोस्, नगर स्तरमा एक, विधायकले आफ्नो क्षेत्रलाई हेरोस् एक, अर्को कुरा के छ भने सांसदले पनि आफ्नो कन्स्टिट्युएन्सीभित्र जे जे कमी कमजोरी छ, जे जे रिक्वायरमेन्ट छ, त्यो पुरा गर्ने दायित्व शर्मा उसको पनि हो। एउटा मेयरलाई चाहिँ हुने गाउँपालिकाको विकास गर्न एक मिनट, मेयरलाई चाहिँ नगरपालिकाको आफ्नो नगरको विकास गर्ने उसलाई 10-12 करोड रुपियाँ चाहिन्छ, कद 4-5 वटा गाविसलाई, बिडिसीलाई, विधायकलाई त कमै छ, अनि के छ भने एउटा एमपीलाई 25 वटा पहिलाको 25 वटा बिडिसी कोलाई 6 करोड रुपियाँ चाहिँ अपुग भएन। र ठिक छ, अनि ल्यापटप चाहिँ, ल्यापटप पनि चाहिने हो, ल ल्यापटप पनि चाहिन्छ, किनभने जनतासँग त्यो कम्प्युटर चाहिँ उसलाई चाहिँ कम्प्युटरको माध्यमबाट अब त कम्प्युटरको युग नै भइसक्यो हो, त्यस कारणले उसलाई कम्प्युटर चाहिन्छ, उसले सबै कुरा जनताको पिर मार्का सबै कुराहरू त्यसमा उसको योजनाहरू त्यसमा राखिन्छ। गाडी पनि दिदिए राम्रो। एउटा कुरो के भन्छु मल्लजी, नेपालको पार्लियामेन्टेरियन यस्तो होइन कि मलाई गाडी पनि चाहियो, हँ एउटा कुरो के छ भने पार्लियामेन्टेरियन नेपालको जुन पार्लियामेन्टको मेम्बर छ, त्यो पार्लियामेन्टको मेम्बर जनतासँग यो चाहना हुन्छ कि उसको क्षेत्रको विकास होस्, उस क्षेत्रको जनताको जुन मार्का छ त्यो मार्का त्यो पीडा चाहिँ समाप्त होस् भने त्यसको पक्षमा नेपालका पार्लियामेन्टेरियन उभिरहेछ र भविष्यमा पनि उभिनेछ। अब तपाईँले यो विकास समितिको रूपमा सैद्धान्तिक रूपमा व्याख्या पनि गर्नुभयो, यो सरकारले जे लक्ष्य राखेको छ विकास समितिको उसका नीतिले त्यसलाई साथ दिन पनि भन्नुभयो होइन, अब एकातर्फ कङ्ग्रेसले के पनि भन्दैछ भने यो अधिनायकवादतर्फ छ गभर्मेन्ट होइन, के कुराले तपाईँहरूलाई अधिनायकवाद जस्तो लाग्यो, किनभने मैले सँगसँगै भ्रष्टाचारलाई पनि जोड्न खोजेको छु, त्यो पनि मिलाएर भन्नु होला। एउटा कुरो के छ भने यो अधिनायकवाद, अब एउटा कुरो के छ भने अब अधिनायकवादको जहाँसम्म कुरो छ म त यो भन्छु सरकारमा कि जसरी सनातन गुठी संस्था गुठी विधेयक ल्याएर गुठी जो संस्था छ त्यो सनातन धर्मको एउटा मूल्य र मान्यता छ, त्यसलाई रिप्लेस हुनुपर्दछ भनेर जुन विधेयक ल्यायो त्यो विधेयक एउटा के छ भने सरकारको
अधिनायकवादको पनि सूचक हो त्यो सूचनामाथि. अब म भन्छु के उसको राज्यको चौथो अङ्ग भनिन्छ, चौथो अङ्ग भनिन्छ. एउटा कुरो के छ भने लोकतन्त्रको संसारको कहीँ पनि मुलुकमा लोकतन्त्रलाई स्थापित गर्नका लागि, लोकतन्त्रका मूल्य र मान्यतालाई स्थापित गर्नमा र लोकतन्त्रलाई मजबुत पार्नमा जुन पत्रकारहरूको जुन भूमिका हुन्छ त्यसलाई अन्डर इस्टिमेट गर्न सकिँदैन. एक र अर्को कुरो, ऊ राज्यको चौथो अङ्ग छ, त्यस कारणले पत्रकारको मनोबललाई चाहिँ गिराउनु चाहिँ भएन. पत्रकारको उसमा पत्रकारितामा सेन्सर लगाउने काम चाहिँ गर्ने ओ सरकारको कदम नै हो. मिडिया काउन्सिल विधेयक जो ल्याउँदैछ त्यो कुरा चाहिँ सरकारको अधिनायकवाद नै हो, कदम हो. त्यसकारण त्यो चाहिँ गर्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो. अब यी विधेयकहरू जो छन्, अब गुठीको त फिर्ता नै भइगयो, मिडिया काउन्सिल बाँकी छ, अब त्यसै सुरक्षा सम्बन्धी छ, मानवाधिकारको छ, शिक्षा, यी विधेयकहरू तपाईँहरू कसरी फिर्ता गराउनुहुन्छ त? अब होइन, अब एउटा कुरो के छ भने पार्लियामेन्टमा अब जसरी एकदम अब्जेक्सनेबल थियो यो धर्मसँग जुडेको थियो गुटी सन् गुटी विधेयक, त्यसलाई हामीले फिर्ता गरायौँ. एक त्यस्तै हामीले अब यो मिडिया काउन्सिल विधेयक जुन छ, जुन पत्रकारहरूमाथि पत्रकारितामाथि जुन अङ्कुश लगाइएको छ त्यसलाई पनि हामी फिर्ता गराउँछौँ. अब रह्यो अरू अरू विधेयक कसरी गराउने, संसदबाट त गराउने, किनभने एउटा म दृष्टान्त दिउँ, चिकित्सा शिक्षा विधेयक पहिला पारित भयो नि एउटा, त्यो पनि तपाईँहरूले व्यापकै विरोध गर्नुभयो, यो ठिक छैन यसलाई फिर्ता गर्नुपर्छ, बेल पनि घेराउ भयो, तर पनि उनीहरूले पारित गरे. अब यो गुठी विधेयक त के हो भने यो त जनता सडकमा आएका कारणले भएको हो. यो अब अन्य विधेयकहरू चाहिँ अलिक गाह्रै छ कि फिर्ता गराउन. होइन, एउटा कुरो के छ भने नेपाली काङ्ग्रेस प्रतिपक्षको जुन भूमिका छ, जुन कर्तव्य छ, त्यो हामी पालना गर्छौँ, त्यो हामी पालना गर्छौँ. अनि यो चाहिँ सदनमा पनि हामी भन्छौँ कि यसमा यो त्रुटि थियो, सरकारले यो मानेन, सडकमा पनि हामी भन्छौँ. र त्यो कुरालाई यदि सरकारले मानेन भने हामी आउँदो इलेक्सनमा जनताको अदालतमा हामी लिएर जान्छौँ. अब अर्को कुरा, तपाईँ तराईमा राजनीति गर्नुहुन्छ, तराईमा विभिन्न राजनीतिक दलहरू फस्टाएका छन्, अब राजपा पुरानै दल हो, अब सङ्घीय समाजवादी फोरम थियो त्यो पनि अब बाबुरामजीसँग एकीकरण गरेपछि अलि आयतन ठुलो भएको छ, फेरि सिके रावजी आउनु भएको छ, होइन, काङ्ग्रेसलाई यो प्रदेश नम्बर दुईमा कतिको गाह्रो छ? अलिकति पनि गाह्रो छैन, अलिकति पनि गाह्रो छैन. एउटा कुरो के छ भने अब ठिक छ, अब चुनावमा हारजित त हुन्छ, कहिलेकाहीँ हारजित हुन्छ, त्यसबाट हामी डिप्रेस, नेपाली कङ्ग्रेस डिप्रेस पनि छैन. अनि ठिक छ, अब चुनावमा हामीहरूको एक्सपेक्टेसनभन्दा फरक रिजल्ट आयो र त्यो जनताले जुन आफ्नो ऊ गर्नुभयो, निर्णय गर्नुभयो, त्यो निर्णयलाई नेपाली कङ्ग्रेसले सम्मान गर्दछ. र जहाँसम्म दुई नम्बर प्रदेशको कुरा हो, इन टोटालिटी नेपाली कङ्ग्रेस चाहिँ बहुत कम नम्बरमा आएको छ, त्यसबाट मलाई लाग्छ नेपाली कङ्ग्रेसले यो कुरालाई त्यति डिप्रेस भएर चाहिँ सोच्नुपर्ने स्थिति पनि छैन. कहिलेकाहीँ हुन्छ यो पार्टीको आफ्नो सङ्गठन सुदृढीकरण गरेर. एउटा कुरो के छ भने यो चाहिँ हामीहरूको लागि एउटा चाहिँ ऊ पनि छ, आफ्ना कमी कमजोरीलाई सच्याउने, यसलाई हामी त्यो रूपमा हामी लिन्छौँ. र जस्तो मलाई लाग्छ यो मधेसी दलको जहाँसम्म कुरा छ, सिके राउतको त म नाम पनि म त चिन्दा पनि चिन्दैन उहाँको, अब त्यस कारणले उहाँको कुरा चाहिँ गर्नु मलाई लाग्छ उपयुक्त हुँदैन. जहाँसम्म राजपाको मधेसी पार्टीको जहाँसम्म कुरो हुन्छ, त्यो कुरालाई म के भन्छु भने ठिक छ, अब जनताले उहाँलाई चाहिँ मत दिए, यसपालि मत दियो, अनि त्यस कारणले नेपाली काङ्ग्रेसलाई उहाँहरूले चाहिँ यसपालि चाहिँ मत दिनु भएन, त्यस कारणले अब राजपा या मधेसी पार्टी
के गर्दैछ अब नेपाली जनताले मधेसको जनताले राम्ररी त्यसको एनालाइसिस गरिराख्नु भएको स्थिति छ. त्यसकारणले आउँदो दिनमा त्यो नेपाली काङ्ग्रेसको अब मलाई लाग्छ एज ए होल इन टोटालिटी के छ भने यो यो देशमा नेपाली काङ्ग्रेसको अब कुनै विकल्प छैन. हामी आफ्ना कमी कमजोरीलाई सच्याएर सङ्गठनलाई एकदम मजबुत पारेर मधेसमा पनि हामी विन गर्छौँ र पहाड हिमालमा पनि नेपाली काङ्ग्रेस विन गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ. प्रदेश नम्बर दुईको जो सरकार छ त्यसले कतिको चित्त बुझ्ने गरी काम गरिरहेको छ? अब एउटा कुरो के छ भने इन टोटालिटी अब सरकारले नै चित्त बुझ्दो खालको काम गरिराखेका छैन भन्ने अब कुनै प्रदेशका मुख्यमन्त्रीलाई दोष लगाउन कुनै के छ त त्यसको कुनै औचित्य छैन. त्यत्तिकै बसिरहेछन्, तलब खाइरहेछन्, बसिरहेछन्. एउटा कुरो के छ भने उसको केन्द्रको सरकारले केही गरिराखेको छैन भन्ने अब संहितामा त मलाई के लाग्छ भने गर्नुपर्ने जति अधिकार चाहिएको थियो अब त्यो अधिकारै छैन. अब एउटा के छ भने उसले अब हामीहरू न्युजमा सुन्छौँ के उसको प्रदेशका मुख्यमन्त्रीले के भन्छन् हामीहरूलाई ऊ नै छैन, अपर्चुनिटी नै अधिकार पनि छैन, अधिकार पनि छैन, त्यस कारण बजेट पनि छैन, बजेट पनि छैन. त्यस कारणले उनीहरूलाई चाहिँ दोष लगाउनु भन्दा केन्द्रीय सरकारलाई हामी जसले पुरै देश सम्हालेर बसिराख्नु भएको छ उहाँले केही काम गरिराख्नु भएको छैन भने प्रदेशको सरकारले के काम गर्छ? अब अर्को कुरो मैले अघि पनि भनेको थिएँ भ्रष्टाचारको, हाम्रो देशको विकास नहुनुको मुख्य कारण एउटा कुरो के छ भने भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भनेर यो सबभन्दा चाहिँ जटिल कुरा हो, जटिल कुरा हो. यो चाहिँ भ्रष्टाचार नियन्त्रण हुनैपर्छ. भ्रष्टाचार नियन्त्रण भएन भने जनताले दुःख पाउँछ, राज्यले दुःख पाउँछ, सिङ्गो राष्ट्र त्यसबाट प्रभावित हुन्छ. त्यस कारणले भ्रष्टाचार नियन्त्रण हुनै पर्दछ र एक त्यसको लागि नियम कानुन त छँदैछ. जबसम्म चाहिँ नैतिकताको विकास हुँदैन यो काम चाहिँ मैले गर्नु हुँदैन. नैतिकता चाहिँ नैतिकताको जबसम्म विकास हुँदैन हामी जति पनि कानुन नियम बनाउँछौँ त्यसको कुनै इफेक्टिभ हुन सक्दैन. त्यस कारणले म के भन्छु भने यो चाहिँ सबै कुरामा उसमा सबैमा नैतिकताको चाहिँ ठुलो चाहिँ रोल हुन्छ र यसमा चाहिँ खास गरेर भ्रष्टाचारलाई रोक्नमा नैतिकताको ठुलो महत्त्व हुन्छ. व्यक्ति आफैमा नैतिकता हुनु पर्यो, नैतिकता बढाउने किसिमका काम गर्नु पर्यो, काम गर्नु पर्यो र त्यो नैतिकवान त्यो नैतिकताको विकास भयो भने त्यो मान्छेले कम्तीमा सोच्छ कि यो मेरो चाहिँ नैतिकताले मिल्दैन, यो जमिरले गुवारा गर्दैन, नैतिकताले कबुल गर्दैन, त्यस कारणले यो ठुलो अपराध हो, यो म गर्दिनँ. त्यो कारणले नैतिकताको विकास हुनु पर्यो भने नैतिकताको जब विकास हुन्छ त यो भ्रष्टाचार आफैमा रुक्छ. अब तपाईँहरू काङ्ग्रेसको जागरण पहिलो चरणको सकियो, अब तपाईँहरू खास के कुराको जागृति फैलाउँदै हुनुहुन्छ? जागृति के कुराको फैलाउँदैछु भनेर एउटा त कुरो हामी कार्यकर्ताको माझमा पनि हामी जान्छौँ, एक कार्यकर्तासँग भेटघाट पनि हुन्छ, अनि नेपाली जनतासँग भेटघाट हुन्छ, अनि नेपाली जनतालाई अहिले नेपालमा जे जति विकास भएको छ चाहे रोडमा होस्, चाहे पुलमा होस्, चाहे हेल्थ सेक्टरमा होस्, चाहे उसमा तपाईँको एजुकेसनमा होस्, चाहे उसमा मेडिकलमा होस्, चाहे इन्जिनियरिङमा होस्, चाहे उसमा एयरलाइन्समा होस्, जे जति विकास यो नेपालमा हामी देखिरहेछौँ त्यो सम्पूर्ण काम चाहिँ नेपाली काङ्ग्रेसको पालामा आएको हो. त्यो कुरालाई हामी जनतालाई बताउने एक उद्देश्य त्यो पनि हो र यो सरकारले के काम गर्दैछ त यसले त भन्यो कि यो हामी मजदुरको सरकार हो, गरिबको सरकार हो, त गरिब र मजदुरको लागि के प्याकेज उहाँले ल्याउनु भएको छ त्यो कुराहरू र एउटा कुरो
सरकार जनतासँग जुन वादा गरेका थियो त्यो वादा खिलाफी काम भइरहेछ त्यो कुरालाई र हिजोको दिनमा नेपाली कङ्ग्रेसले आजको विकासका जति पनि संरचना छन् त्यो जम्मै विकासका संरचनाहरू जम्मै विकासहरू जुन देखिराखेका छौँ हामीले त्यो नेपाली कङ्ग्रेसको पालन भयो। यो सरकारले जनतासँग वादा जुन गरिएको थियो वर्षौँदेखि गरिएको थियो त्यो जनताको वादालाई चाहिँ पुरा गर्नमा असफल भएको भएको रहेछ त्यो कुरा हामी बताउनको लागि हामी जनजागरण गरेका हौँ। अब के छ भने यो जागरण अब दोस्रो चरणको पनि तपाईँहरू सुरुवात गर्दै हुनुहुन्छ बिस्तारै आउँदै गर्छ त्यो तर एउटा मानिसहरूको कुरा के छ भने नेताहरूमै जागृति भएन शीर्ष स्तरमा नेताहरू मिलेका छैनन् त्यो भावनाले गाउँमा आएर के काम भयो र एउटा कुरो म भन्छु यो नेताहरू मिलेका छैन यो कुरा चाहिँ गर्दाखेरि म के भन्छु मल्लजी कि लोकतन्त्रमा डेमोक्रेसीमा डेमोक्रेटिक पार्टीहरू हुन्छन् र नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो त्यो डेमोक्रेटिक पार्टीमा गुट उप गुट त भइहाल्छ लबी त भइहाल्छ जस्तो म उदाहरण दिन्छु कि ब्रिटेनलाई प्रजातन्त्रको जननी हामी भन्छौँ कि प्रजातन्त्रको लोकतन्त्रको चाहिँ उनै हो जननी नै हो त्यहाँ मैले हेर्दाखेरि तपाईँले इतिहास पल्टाएर हेर्नुहोस् कि त्यहाँ गुट नभएको भए त्यो मार्ग्रेट त ब्रिटेनका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री मार्ग्रेट थ्याचरको विरुद्धमा उहाँकै सत्तापक्षका सांसदहरू उभियो अनि के भन्यो भने तपाईँ राम्रोसँग काम गर्नु भएन पार्टीको इमेज खराब हुँदैछ जनताको माझमा त्यस कारणले तपाईँले चाहिँ ऊ गर्नु पऱ्यो राजीनामा गर्नु पऱ्यो तपाईँ छोड दिनु पऱ्यो उहाँको विरुद्धमा जोन मेजरलाई चाहिँ ल्याएकै हो नि त्यस कारणले अब यहाँ यदि गुट गुट हुन्छ भन्ने यो स्वाभाविक कुरा हो यसलाई चाहिँ मेजर कुराको रूपमा हामीले चाहिँ लिनु हुँदैन। अब अहिले चाहिँ महाधिवेशन आउन तपाईँहरूको थुप्रै बाँकी छ 9-10 महिनाभन्दा बढी नै बाँकी छ तुर्न सोध्नु अब अन्त्यमा त्यसो भए तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा जनतालाई खुसी पार्नको निम्ति आफूले कबुल गरे बमोजिम के काम गर्नुभएको छ हेर्नु एउटा कुरो के छ भने जहाँसम्म मेरो निर्वाचन क्षेत्रको जहाँसम्म के काम गर्नुभएको छ भने म चारचोटि मैले चुनाव जितिसकेँ लगातार चारचोटि बिचमा 70 ड्रप भए 51 पार्लियामेन्टमा थिए 56 पार्लियामेन्टमा थिए 64 संविधान सभामा थिए अहिलेको तपाईँको 74 पार्लियामेन्टमा पनि छु यो मेरो चौथो 4 times भयो मेरो जहाँसम्म मेरो निर्वाचन क्षेत्रको जहाँसम्म कुरा हो र एज ए होल इन टोटालिटी रौतहटको इतिहासमा 2 प्रदेशमा सबभन्दा यातायातको विकास रोडको विकास 2 रौतहटमै भएको छ जसरी तपाईँको यो चन्दनगापुरदेखि लिएर गोरसम्म जुन कालो पत्थर जुन छ यो सुरुमा मैले नै गिरिजाप्रसाद कोइरालालाई ऊ अन्तिम सरकारका जुन निर्माण यातायात मन्त्री थिए मार्सल जुनम साक्य उहाँलाई भनेर बजेट लगाएको थिएँ त्यो बनाएँ फेरि त्यो रोड भाँच्यो त्यो भाँचेपछि फेरि गिरिजाप्रसाद नेपालका तत्कालीन प्रधानमन्त्री युग पुरुष गिरिजाप्रसाद कोइरालाको पालामा मैले बजेट लगाएर त्यहाँ गौरदेखि चन्द्रगाँवपुरसम्म सडक बनाएँ एक त्यो रोड फेरि समाप्त भयो अनि त्यसपछि जब यो अन्तिम पार्लियामेन्ट जब को बन्यो अब त्यतिखेर पनि 62-63 पछि जब संसद रिभाइभ भयो त्यसपछि हो त्यो सरकारको नेतृत्व उहाँ गिरिजाप्रसाद कोइराला गर्नुभएको थियो र उहाँलाई राजाको पालामा हामीले गौर चन्द रोटहट लग्नुपर्ने थियो अब उहाँले के भन्नुभयो भने त म त जानै सक्दिनँ त्यो गौरको रोड एकदम खराब छ बिग्रिएको छ अनि उहाँलाई जब प्रधानमन्त्री हुनुभयो त्यसपछि फेरि अहिले चाहिँ गोरदेखि चन्दनगापुरको सडक
अहिले मैले नै बनाएको छु एक र अहिले तपाईँ जानुहोस् 20-25 वर्ष भइसक्यो सर्लाहीमा ठुल्ठुला मधेसका नेताहरू पनि त्यहीँ हुनुहुन्छ उहाँले अहिलेसम्म कम्प्लिट गर्नुभएको छ उहाँहरूलाई त सधैँ आरोपै छ नि अनि एक यानि तपाईँको जति रोडको विकास भएको छ रोड आर्टमा दुई नम्बर प्रदेशमा तराईमा त्यति कहीँ पनि छैन र त्यो सबैमा मेरो चाहिँ अहम भूमिका छ एक र जहाँसम्म मेरो निर्वाचन क्षेत्रको छ मैले 5-6 पुल बनाएँ ए 6 पुल बनाएँ यहाँसम्म कि लाल बखियामा अहिलेसम्म हाम्रो पडोसी देश भारतमा मेरो बगलको जुन कन्स्टिट्युएन्सी छ लाल बखियामा त्यहाँ पुल निर्माण भएन अहिलेसम्म हामी हाम्रो मेरो कन्स्टिट्युएन्सीमा 5 छ र यो लगाएर 6 पुल छ अनि त्यो पुलको निर्माण अहिले भइरहेछ एक र अहिले भर्खर म चाहिँ 52 किलोमिटर तपाईँको कालोपत्र सडक पनि निर्माण गराएको छु एक र अर्को कुरो जहाँसम्म सिँचाइको कुरा छ त्यो सिँचाइको लागि म आफ्नो क्षेत्रमा एउटा सिँचाइको ऊ गरेको छु त्यो अब कम्प्लिट हुँदैछ मलाई लाग्छ त्यो कम्प्लिट भएपछि 7 गाविस त्यसबाट एकदम हरित क्रान्ति ल्याउँछ त्यो 6-7 गा बिडिसीलाई पानी पुग्ने गरी सिँचाइ हुन्छ एक र अरू अरू छोटा छोटा चाहिँ त्यस्ता थुप्रै भयो थुप्रै कामहरू अब मैले अन्तिममा अघि नै भनेको थिएँ अब अन्तिम प्रश्न यो अहिले यो सरकार र नेकपा पार्टीमा खटपट देखेको जस्तो लाग्छ यसको आयु कति देख्नुहुन्छ होइन हाम्रो चाहिँ शुभकामना छ कि नेपाल कम्युनिस्ट पार्टी एकदम लामो समयसम्म एकताबद्ध जाओस् भनेर हाम्रो शुभकामना छ हामी यो कुनै पनि हालतमा यो चाहिँ एकता भङ्ग हुनु हुँदैन भन्ने नेपाली कङ्ग्रेसको मान्यता हो यहाँसम्म कि अफताब आलमको पनि मान्यता हो कि यो चाहिँ लामो समयसम्म एकताबद्ध भएर चाहिँ जाओस् भनेर हाम्रो शुभकामना छ मेरो शुभकामना हस् हार्दिक धन्यवाद एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा